3/4 मेजोरिटीको सरकार भनेको दम्म पनि नदेखाउनुहोस्। त्यो जनताले दिएको पावर हो। वैदेशिक रोजगारमा कामदारको यति बिजोक हुँदा हुँदा तपाईँलाई मतलब छैन। यो मान्छेहरू नेपाली नागरिक होइन। आई वान्ट टु च्यालेन्ज यु। तपाईँहरू महलमा बस्नु सक्दा यो लगेर झोपडीमा राख्नु सकेन, जंगलमा पनि राख्नु सकेन। त्यो हावाको कुरा गरेर अब सरकार चलाउने काम बन्द गर्नुहोस्। डोन्ट प्ले विथ द पिपल्स लाइफ, डोन्ट प्ले विथ द पिपल्स इमोसन्स। तपाईँहरू धेरै खेल्यो, नौटंकी नगर्नुहोस्। अब तपाईँको बलुवाटारको पर्खाल बलियो होला र तपाईँको आर्मी, सेना, पुलिस कतिजना मान्छे छ त्यो हिसाब निकाल्नु। नेपाली जनतालाई पुरा थाहा छ त्यो पनि कतिजना छ भन्ने कुरा। जब जनता उठ्छ नि, कस्ता कस्ता राजा बादशाहहरू त सिद्धियो भने तपाईँहरू यति भ्रष्टाचारी गर्नु भएको छ र उल्टा पनि नचाहिँदो कुराहरू बोलिरहनुहुन्छ। आफ्नो बाउ बाजेबाट ल्याएर आएको होइन त्यस। तपाईँले भ्रष्टाचारी गरेको पैसाको हिसाब हामी जनताले गर्छु नि त, त्यो त गर्छ नि त। आज कामदारले आफ्नो देशमा ल्याउनुको लागि तपाईँले हिसाब गर्नु पर्यो होइन, पैसाको कति पैसा लाग्छ, कति पैसा लाग्छ। यत्रो साह्रो भ्रष्टाचारी गरेको पैसाको हिसाब हामी पनि गर्छ। अब गुड इभिनिङ, नमस्कार सबैजनालाई। अलिकति बोल्नु मन लाग्यो हाम्रो राष्ट्रपतिज्यूले बोलेको बादमा। भ्रष्टाचारी नेपाल सरकारले हुनु दिन्नको बारे अलिकति भन्नु मन परेछ। एज एन एक्सपर्ट अन माइग्रेन्ट वर्कर्सहरूको बारेमा यसको बारे चाहिँ कतिको भ्रष्टाचारी भएको छ त्यसको बारे चाहिँ म खुलेर बोल्न सक्छु। अरू विभागको बारे, अरू कामको बारे मलाई आउँदैन। तर नेपाल सरकारलाई अन द लाइभमा म भन्न चाहन्छु, वैदेशिक रोजगारमा गएको कामदारहरूको 12 वर्ष हुनेसम्म पनि ब्लड मनी दिनु भएको छैन। भ्रष्टाचारी भए छैन भने कुन मुखले बोल्नुहुन्छ र हुनु दिन्न भनेर कुन मुखले बोल्नुहुन्छ। मैले एउटा केस हेरेकै 2015 देखि हो। आज कति वर्ष भइसक्यो। त्यो बुढी आमालाई लगेर डोडाकै दिनुहुन्न पैसा। एन्ड आई क्यान च्यालेन्ज यु नेपाल गभर्मेन्ट that it is a lie. ब्लड मनीहरूको पैसा सबै खाइरहेछ। आई वान्ट टु च्यालेन्ज यु। मैले किनभने एउटा पैसा निकालिसकेको छु, खाएको पैसा, जसकोमा मेरोमा प्रमाण छ। डु यु नो द्याट साउदी गभर्मेन्टले, मिनिस्टर अफ हेल्थले मलाई डाइरेक्ट कम्युनिकेसन गरेर अर्गन डोनेसनको पैसा डाइरेक्ट फ्यामिलीलाई दिँदै थियो। एम्बेसी हुँदा मलाई किन कन्ट्याक्ट गर्यो आज बुझ्नुहोस्। बिकज इन्फर्मेसन टाइमली नभएर मान्छे मरेर जान्थ्यो अरे, अन्त उसको अर्गन काम लागेन। त्यो काम नलाग्दाखेरि परिवारले पाउने 50,000 रियाल पाउँथेन। आई वुड लाइक टु टेल नेपाल गभर्मेन्ट, मैले 2जना परिवारको जो ब्रेन डेड भएको परिवारको अर्गन डोनेसन गरेर 50-50 हजार रियाल उसको परिवारलाई दिएको छु। एज म एउटा मिडिएटर मात्रै भएर एउटा फास्ट कम्युनिकेसन गरिदिएको हुनाले, परिवार र मिनिस्ट्रीसँग फटाफट डकुमेन्टेसन गरिदिएको हुनाले नेपाल सरकारले के गर्यो? यहाँले यस्तो हावाको कुरा गरेर अब सरकार चलाउने काम बन्द गर्नुहोस्। डोन्ट प्ले विथ द पिपल्स लाइफ, डोन्ट प्ले विथ द पिपल्स इमोसन्स। तपाईँहरू धेरै खेल्यो, नौटंकी नगर्नुहोस्। अब तपाईँहरू कसरी राज्य सत्तामा आयो, त्यो खेलाइची गरेर आयो कि तोप पड्कायो कि बम पड्काएर कि मान्छे मारेर, आई डोन्ट नो, बट अब खेल्नु बन्द गर्नुहोस्। झुटा बोलिरहेछ तपाईँहरू, झुटामाथि झुटा बोलिरहेछ। वैदेशिक रोजगारमा कामदारको यति बिजोक हुँदा हुँदा तपाईँलाई मतलब छैन। यो मान्छेहरू नेपाली नागरिक होइन, नेपाली नागरिक होइन, वास्ता नगरेको। तपाईँहरू महलमा बस्नु सक्दा यो लगेर झोपडीमा राख्नु सकेन, जंगलमा पनि राख्नु सकेन। धेरै खेल्नु नगर्नुहोस्, अत्याचार भइसक्यो। जब जनताको सीमाको, सहनेको सीमाको बाँध टुट्छ, तपाईँको सिंहदरबारको वल बलियो हुन्छ त्यो दिन, न तपाईँको बलुवाटारको पर्खाल बलियो होला र तपाईँको आर्मी, सेना, पुलिस कतिजना मान्छे छ त्यो हिसाब निकाल्नु। नेपाली जनतालाई पुरा थाहा छ त्यो पनि कतिजना छ भन्ने कुरा। जब जनता उठ्छ नि, कस्ता कस्ता राजा बादशाहहरू त सिद्धियो भने तपाईँहरू यति भ्रष्टाचारी गर्नु भएको छ र उल्टा पनि नचाहिँदो कुराहरू बोलिरहनुहुन्छ। मलाई चित्त बुझेन यस्तो कुरा।
अझै पनि मेरोमा आज म दुबईमा छु, धेरैवटा मेरो प्रमाण छ मेरो मान्छे कामदारहरूलाई कस्तो समस्या परेकोमा, हेरेको छ या हेरेको छैन भन्ने कुरा आई विल कम विथ द डाटा, प्रमाणको साथमा निकाल्छु। नेपाल सरकार, आई वुड लाइक टु टेल यू, झुटामा मान्छेलाई नौटङ्की नगराउनुहोस्। यु आर नट दि ओन्ली पर्सन हु नोज एभ्रिथिङ। सबै हामीलाई पनि थाहा छ तपाईँहरूको काम। यो अब त इन्फर्मेसन सबै जनतालाई भन्ने छु, म सबै इन्फर्मेसन जनतालाई सेयर गर्ने छु। तपाईँहरूलाई सहेर बसे आज 2015 देखि आजसम्म एउटा बुढी आमा मर्नु आँटेछ, उसको छोराको ब्लड मनी बम ब्लास्ट भएर मरेको पैसा दिनु सक्नु भएको छैन। त्यस्तो त कति छ। यु हेभ बिन प्लेइङ। नेपालीको लाइफसँग धेरै खेल्यो, अब नखेल्नुहोस्। तपाईँहरूको तमझम पनि देख्यो। राजा हटाएर तपाईँहरू त्यो राजाको जस्तै जीवन बिताउनुको लागि राजा हटाएको हो, आफ्नो स्वार्थको लागि, आफ्नो शाखा सन्तान बनाउनु लागि। एउटा गरिब देशको जनता संसारभरि लाचार बिचली परेको छ तपाईँहरूको तमझम। तपाईँहरू कुन चाहिँ शाही खानदानको मान्छे हो त्यस्तो तमझमको साथमा गर्नु पर्थ्यो? नेपाली जनतालाई औकात सबैको थाहा छ। यति बेला त एटलिस्ट संवेदनशील भएर पनि काम गरिदिनुहोस्, मान्छेको इमोसनलाई पनि ध्यान दिनुहोस्, मान्छेको स्थितिलाई पनि ध्यान दिनुहोस्, वाट दे आर गोइङ थ्रु। तपाईँलाई केही मतलब छैन भने जनताले देखाउँछ। यति साह्रो बलियो पनि नहुनुहोस्। 3/4 मेजोरिटीको सरकार भनेको दम्म पनि नदेखाउनुहोस्। त्यो जनताले दिएको पावर हो, आफ्नो बाउबाजेबाट ल्याएर आएको होइन त्यो सम्पत्तिको। राजालाई त लखेट्यो भने लखेट्ने आफू हेर्नु होइन, थाहा छ त कसरी लखेट्यो भन्ने कुरा। कामदारको समस्या आजसम्म हल गरेको छैन। त्यत्रो खर्च तमझम गर्नुभन्दा कामदारलाई ल्याउनु सक्दैन? कामदारलाई विदेशबाट ल्याउनु पर्ने पैसाको हिसाब गर्नुहुन्छ। तपाईँले भ्रष्टाचारी गरेको पैसाको हिसाब हामी जनताले गर्छु नि त, त्यो त गर्छु नि त। आज कामदारलाई आफ्नो देशमा ल्याउनुको लागि तपाईँले हिसाब गर्नु पर्यो होइन, पैसाको कति पैसा लाग्छ, कति पैसा लाग्छ। यत्रो साह्रो भ्रष्टाचारी गरेको पैसाको हिसाब हामी पनि गर्छ। अब इनफ इज इनफ। कामदारलाई तुरन्त भन्दा तुरन्त लानुहोस्। यहाँनिर धेरै समस्या छ कामदारको। नौटङ्की नाटक नगर्नु, जङ्गलमा लगेर राख्नुहोस्, तम्बुमा राख्नुहोस्। उनीहरूको रेमिटेन्सले देश चलिएछ। 30% or 35% or 40% GDP कन्ट्रिब्युट गर्ने मान्छेहरूलाई ल्याउनु नसक्ने भनेको तपाईँलाई लाज छैन? शेमलेस पिपल। थ्याङ्क यू सो मच। गुड इभिनिङ, नमस्कार सबैजनालाई। अलिकति बोल्नु मन लाग्यो हाम्रो राष्ट्रपतिज्यूले बोलेको बादमा। भ्रष्टाचारी नेपाल सरकारले हुन दिन्नको बारे अलिकति भन्नु मन परेछ। एज एन एक्सपर्ट अन माइग्रेन्ट वर्कर्सहरूको बारेमा, यसको बारे चाहिँ कतिको भ्रष्टाचारी भएको छ त्यसको बारे चाहिँ म खुलेर बोल्न सक्छु। अरू विभागको बारे, अरू कामको बारे मलाई आउँदैन। तर नेपाल सरकारलाई अन द लाइभमा म भन्न चाहन्छु, वैदेशिक रोजगारमा गएको कामदारहरूको 12 वर्ष हुनेसम्म पनि ब्लड मनी दिनु भएको छैन। भ्रष्टाचारी भए छैन भने कुन मुखले बोल्नुहुन्छ र हुनु दिन्न भनेर कुन मुखले बोल्नुहुन्छ? मैले एउटा केस हेरेकै 2015 देखि हो। आज कति वर्ष भइसक्यो। त्यो बुढी आमालाई लगेर डोडाकै दिनुहुन्न पैसा। एन्ड आई क्यान च्यालेन्ज यु नेपाल गभर्मेन्ट that it is a lie. ब्लड मनीहरूको पैसा सबै खाइरहेछ। आई वान्ट टु च्यालेन्ज यु। मैले किनभने एउटा पैसा निकालिसकेको छु, खाएको पैसा, जसकोमा मेरोमा प्रमाण छ। डु यु नो द्याट साउदी गभर्मेन्टले, मिनिस्टर अफ हेल्थले मलाई डाइरेक्ट कम्युनिकेसन गरेर अर्गन डोनेसनको पैसा डाइरेक्ट फ्यामिलीलाई दिँदै थियो। एम्बेसी हुँदा मलाई किन कन्ट्याक्ट गर्यो आज बुझ्नुहोस्। बिकज इन्फर्मेसन टाइमली नभएर मान्छे मरेर जान्थ्यो अरे, अन्त उसको अर्गन काम लागेन। त्यो काम नलाग्दाखेरि परिवारले पाउने 50,000 रियाल पाउँथेन। आई वुड लाइक टु टेल नेपाल गभर्मेन्ट, मैले 2जना परिवारको जो ब्रेन डेड भएको परिवारको अर्गन डोनेसन गरेर 50,000 रियाल उसको परिवारलाई दिएको छु। एज म एउटा मिडिएटर मात्रै भएर एउटा फास्ट कम्युनिकेसन गरिदिएको हुनाले, परिवार र मिनिस्ट्रीसँग फटाफट डकुमेन्टेसन गरिदिएको हुनाले नेपाल सरकारले के गर्यो? यहाँले यस्तो हावाको कुरा गरेर अब सरकार चलाउने काम बन्द गर्नुहोस्। डोन्ट प्ले विथ द पिपल्स लाइफ।
डोन्ट प्ले विथ द पिपल्स इमोसन्स। तपाईँहरू धेरै खेल्यो, नौटङ्की नगर्नुहोस्। अब तपाईँहरू कसरी राज्य सत्तामा आयो, त्यो खेलाइची गरेर आयो कि तोप पड्कायो कि बम पड्काएर कि मान्छे मारेर, आई डोन्ट नो, बट अब खेल्नु बन्द गर्नुहोस्। झुटा बोलिरहेछ तपाईँहरू, झुटामाथि झुटा बोलिरहेछ। वैदेशिक रोजगारमा कामदारको यति बिजोग हुँदा हुँदा तपाईँलाई मतलब छैन। यो मान्छेहरू नेपाली नागरिक होइन, नेपाली नागरिक होइन, वास्ता नगरेको। तपाईँहरू महलमा बस्नु सक्दा यो लगेर झोपडीमा राख्नु सकेन, जंगलमा पनि राख्नु सकेन। धेरै खेल्नु नगर्नुहोस्, अत्याचार भइसक्यो। जब जनताको सीमाको, सहनेको सीमाको बाँध टुट्छ, तपाईँको सिंहदरबारको वल बलियो हुन्छ त्यो दिन, न तपाईँको बलुवाटारको पर्खाल बलियो होला। र तपाईँको आर्मी, सेना, पुलिस कतिजना मान्छे छ त्यो हिसाब निकाल्नु। नेपाली जनतालाई पुरा थाहा छ त्यो पनि कतिजना छ भन्ने कुरा। जब जनता उठ्छ नि, कस्ता कस्ता राजा बादशाहहरू त सिद्धियो भने तपाईँहरू यति भ्रष्टाचारी गर्नु भएको छ र उल्टा पनि नचाहिँदो कुराहरू बोलिरहनुहुन्छ। मलाई चित्त बुझेन यस्तो कुरा। अझै पनि मेरोमा, आज म दुबईमा छु, धेरैवटा मेरो प्रमाण छ मेरो मान्छे कामदारहरूलाई कस्तो समस्या परेकोमा, हेरेको छ या हेरेको छैन भन्ने कुरा। आई विल कम विथ द डाटा, प्रमाणको साथमा निकाल्छु। नेपाल सरकार, आई वुड लाइक टु टेल यु, झुटामा मान्छेलाई नौटङ्की नगराउनुहोस्। यु आर नट दि ओन्ली पर्सन हु नोज एभ्रिथिङ। सबै हामीलाई पनि थाहा छ तपाईँहरूको काम। यो अब त इन्फर्मेसन सबै जनतालाई भन्ने छु, म सबै इन्फर्मेसन जनतालाई सेयर गर्ने छु। तपाईँहरूलाई सहेर बसे। आज 2015 देखि आजसम्म एउटा बुढी आमा मर्नु आँटेछ, उसको छोराको ब्लड मनी बम ब्लास्ट भएर मरेको पैसा दिनु सक्नु भएको छैन। त्यस्तो त कति छ। यु हेभ बिन प्लेइङ। नेपालीको लाइफसँग धेरै खेल्यो, अब नखेल्नुहोस्। तपाईँहरूको तमझम पनि देख्यो। राजा हटाएर तपाईँहरू त्यो राजाको जस्तै जीवन बिताउनुको लागि राजा हटाएको हो, आफ्नो स्वार्थको लागि, आफ्नो शाखा सन्तान बनाउनु लागि। एउटा गरिब देशको जनता संसारभरि लाचार बिचली परेको छ। तपाईँहरूको तमझम, तपाईँहरू कुन चाहिँ शाही खानदानको मान्छे हो त्यस्तो तमझमको साथमा गर्नु पर्थ्यो। नेपाली जनतालाई औकात सबैको थाहा छ। यति बेला त एटलिस्ट संवेदनशील भएर पनि काम गरिदिनुहोस्। मान्छेको इमोसनलाई पनि ध्यान दिनुहोस्, मान्छेको स्थितिलाई पनि ध्यान दिनुहोस्, वाट दे आर गोइङ थ्रु। तपाईँलाई केही मतलब छैन भने जनताले देखाउँछ। यति साह्रो बलियो पनि नहुनुहोस्। 3/4 मेजोरिटीको सरकार भनेको दम्म पनि नदेखाउनुहोस्। त्यो जनताले दिएको पावर हो, आफ्नो बाउबाजेबाट ल्याएर आएको होइन त्यो सम्पत्तिको। राजालाई त लखेट्यो भने लखेट्ने आफैहरू होइन, थाहा छ त कसरी लखट्यो भन्ने कुरा। कामदारको समस्या आजसम्म हल गरेको छैन। त्यत्रो खर्च तमझम गर्नुभन्दा कामदारलाई ल्याउनु सक्दैन। कामदारलाई विदेशबाट ल्याउनु पर्ने पैसाको हिसाब गर्नुहुन्छ। तपाईँले भ्रष्टाचारी गरेको पैसाको हिसाब हामी जनताले गर्छु नि त, त्यो त गर्छु नि त। आज कामदारलाई आफ्नो देशमा ल्याउनुको लागि तपाईँले हिसाब गर्नु पर्यो होइन, पैसाको कति पैसा लाग्छ, कति पैसा लाग्छ। यत्रो साह्रो भ्रष्टाचारी गरेको पैसाको हिसाब हामी पनि गर्छ। अब इनफ इज इनफ। कामदारलाई तुरन्त भन्दा तुरन्त लानुहोस्। यहाँनिर धेरै समस्या छ कामदारको। नौटङ्की नाटक नगर्नु, जंगलमा लगेर राख्नुहोस्, तम्बुमा राख्नुहोस्। उनीहरूको रेमिटेन्सले देश चलिएछ। 30% 35% 40% GDP कन्ट्रिब्युट गर्ने मान्छेहरूलाई ल्याउनु नसक्ने भनेको तपाईँलाई लाज छैन? शेमलेस पिपल। थ्याङ्क यू सो मच। गुड इभिनिङ, नमस्कार सबैजनालाई। अलिकति बोल्नु मन लाग्यो हाम्रो राष्ट्रपतिज्यूले बोलेको बादमा। भ्रष्टाचारी नेपाल सरकारले हुनु दिन्नको बारे अलिकति भन्नु मन परेछ। एज एन एक्सपर्ट अन माइग्रेन्ट वर्कर्सहरूको बारेमा, यसको बारे चाहिँ कतिको भ्रष्टाचारी भएको छ त्यसको बारे चाहिँ म खुलेर बोल्न सक्छु। अरू विभागको बारे, अरू कामको बारे मलाई आउँदैन। तर नेपाल सरकारलाई अन द लाइभमा म भन्न चाहन्छु, वैदेशिक रोजगारमा गएको कामदारहरूको 12 वर्ष हुनेसम्म पनि ब्लड मनी दिनु भएको छैन। भ्रष्टाचारी भए छैन भने कुन मुखले बोल्नुहुन्छ र हुनु दिन्न भनेर कुन मुखले बोल्नुहुन्छ? मैले एउटा केस हेरेकै 2015 देखि हो। आज कति वर्ष भइसक्यो?
त्यो बुढी आमालाई लगेर डोडाको दिनुहुन्न पैसा. एन्ड आई क्यान च्यालेन्ज यु नेपाल गभर्मेन्ट द्याट इट इज अ लाई. ब्लड मनीहरूको पैसा सबै खाइरहेछ. आई वान्ट टु च्यालेन्ज यु. मैले किनभने एउटा पैसा निकालिसकेको छु खाएको पैसा जसकोमा मेरोमा प्रमाण छ. डु यु नो द्याट साउदी गभर्मेन्टले मिनिस्ट्री अफ हेल्थले मलाई डाइरेक्ट कम्युनिकेसन गरेर अर्गन डोनेसनको पैसा डाइरेक्ट फ्यामिलीलाई दिँदैछु. एम्बेसी हुँदा मलाई किन कन्ट्याक्ट गर्यो आज बुझ्नुहोस्. बिकज इन्फर्मेसन टाइमली नभएर मान्छे मरेर जान्थ्यो अरे अन्त उसको अर्गन काम लागेन. त्यो काम नलाग्दाखेरि परिवारले पाउने 50,000 रियाल पाउँथेन. आई वुड लाइक टु टेल नेपाल गभर्मेन्ट मैले 2जना परिवारको जो ब्रेन डेड भएको परिवारको अर्गन डोनेसन गरेर 50,000 हजार रियाल उसको परिवारलाई दिएको छु. एज म एउटा मिडिएटर मात्रै भएर एउटा फास्ट कम्युनिकेसन गरिदिएको हुनाले परिवार र मिनिस्ट्रीसँग फटाफट डकुमेन्टेसन गरिदिएको हुनाले नेपाल सरकारले के गर्यो. यहाँले यस्तो हावाको कुरा गरेर अब सरकार चलाउने काम बन्द गर्नुहोस्. डोन्ट प्ले विथ द पिपल्स लाइफ. डोन्ट प्ले विथ द पिपल्स इमोसन्स. तपाईँहरू धेरै खेल्यो. नौटङ्की नगर्नुहोस्. अब तपाईँहरू कसरी राज्य सत्तामा आयो त्यो खेलाइची गरेर आयो कि तोप पड्कायो कि बम पड्काएर कि मान्छे मारेर आई डोन्ट नो. बट अब खेल्नु बन्द गर्नुहोस्. झुटा बोलिरहेछ तपाईँहरू. झुटामाथि झुटा बोलिरहेछ. वैदेशिक रोजगारमा कामदारको यति बिजोक हुँदा तपाईँलाई मतलब छैन. यो मान्छेहरू नेपाली नागरिक होइन. नेपाली नागरिक होइन. वास्ता नगरेको. तपाईँहरू महलमा बस्नु सक्दा यो लगेर झोपडीमा राख्नु सकेन. जङ्गलमा पनि राख्नु सकेन. धेरै खेल्नु नगर्नुहोस्. अत्याचार भइसक्यो. जब जनताको सहनेको सीमाको बाँध टुट्छ तपाईँको सिंहदरबारको वल बलियो हुन्छ त्यो दिन न तपाईँको बलुवाटारको पर्खाल बलियो होला. र तपाईँको आर्मी सेना पुलिस कतिजना मान्छे छ त्यो हिसाब निकाल्नु. नेपाली जनतालाई पुरा थाहा छ त्यो पनि कतिजना छ भन्ने कुरा. जब जनता उठ्छ नि कस्ता कस्ता राजा बादशाहहरू त सिद्धियो भने तपाईँहरू यति भ्रष्टाचारी गर्नु भएको छ र उल्टा पनि नचाहिँदो कुराहरू बोलिरहनुहुन्छ. मलाई चित्त बुझेन यस्तो कुरा. अझै पनि मेरोमा आज म दुबईमा छु. धेरैवटा मेरो प्रमाण छ. मेरो मान्छे कामदारहरूलाई कस्तो समस्या पाइरहेकोमा हेरेको छ या हेरेको छैन भन्ने कुरा. आई विल कम विथ द डाटा. प्रमाणको साथमा निकाल्छु. नेपाल सरकार आई वुड लाइक टु टेल यु झुटामा मान्छेलाई नौटङ्की नगराउनुहोस्. यु आर नट दि ओन्ली पर्सन हु नोज एभ्रिथिङ. सबै हामीलाई पनि थाहा छ तपाईँहरूको काम. यो अब त इन्फर्मेसन सबै जनतालाई भन्ने छु. म सबै इन्फर्मेसन जनतालाई सेयर गर्ने छु. तपाईँहरूलाई सहेर बसे. आज 2015 देखि आजसम्म एउटा बुढी आमा मर्नु आँटेछ. उसको छोराको ब्लड मनी बम ब्लास्ट भएर मरेको पैसा दिनु सक्नु भएको छैन. त्यस्तो त कति छ. यु हेभ बिन प्लेइङ. नेपालीको लाइफसँग धेरै खेल्यो. अब नखेल्नुहोस्. तपाईँहरूको तमझम पनि देख्यो. राजा हटाएर तपाईँहरू त्यो राजाको जस्तै जीवन बिताउनुको लागि राजा हटाएको हो. आफ्नो स्वार्थको लागि आफ्नो शाखा सन्तान बनाउनु लागि. एउटा गरिब देशको जनता संसारभरि लाचार बिछली परेको छ. तपाईँहरूको तमझम. तपाईँहरू कुन चाहिँ शाही खानदानको मान्छे हो त्यस्तो तमझमको साथमा गर्नु पर्थ्यो. नेपाली जनतालाई औकात सबैको थाहा छ. यति बेला त एटलिस्ट संवेदनशील भएर पनि काम गरिदिनुहोस्. मान्छेको इमोसनलाई पनि ध्यान दिनुहोस्. मान्छेको स्थितिलाई पनि ध्यान दिनुहोस्. वाट दे आर गोइङ थ्रु. तपाईँलाई केही मतलब छैन भने जनताले देखाउँछ. यति साह्रो बलियो पनि नहुनुहोस्. 3/4 मेजोरिटीको सरकार भनेको दम्म पनि नदेखाउनुहोस्. त्यो जनताले दिएको पावर हो. आफ्नो बाउबाजेबाट ल्याएर आएको होइन त्यो सम्पत्तिको. राजालाई त लखेट्यो भने लखेट्ने आफै हेरो होइन. थाहा छ त कसरी लखट्यो भन्ने कुरा. कामदारको समस्या आजसम्म हल गरेको छैन. त्यत्रो खर्च तमझम गर्नुभन्दा कामदारलाई ल्याउनु सक्दैन. कामदारलाई विदेशबाट ल्याउनु पर्ने पैसाको हिसाब गर्नुहुन्छ. तपाईँले भ्रष्टाचारी गरेको पैसाको हिसाब हामी जनताले गर्छु नि त. त्यो त गर्छु नि त. आज कामदारलाई आफ्नो देशमा ल्याउनुको लागि तपाईँले हिसाब गर्नु पर्यो होइन. पैसाको कति पैसा लाग्छ कति पैसा लाग्छ. यत्रो साह्रो भ्रष्टाचारी गरेको पैसाको हिसाब हामी पनि गर्छ. अब इनफ इज इनफ.
कामदारलाई तुरन्तै भन्दा तुरन्तै लानुहोस्। यहाँनिर धेरै समस्या छ कामदारको। नौटङ्की नाटक नगर्नु, जंगलमा लगेर राख्नुहोस्, तम्बुमा राख्नुहोस्। उनीहरूको रेमिटेन्सले देश चलिएछ। 30% or 35% or 40% GDP कन्ट्रिब्युट गर्ने मान्छेहरूलाई ल्याउन नसक्ने भनेको तपाईँलाई लाज छैन? Shameless people. Thank you so much.